नवनिर्मित मन्दिर जस्तो यो भवनको यो परिसरमा सम्पादित यो भव्य उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिहरू, आदरणीय अभिभावकज्यूहरू, उपस्थित प्रिय विद्यार्थी भाइ बहिनीहरू, सबैलाई श्री धर्मपुर माध्यमिक विद्यालयको तर्फबाट, सांस्कृतिक विभागको तर्फबाट विद्यालयको नयाँ आगन्तुक म्याम कला गला, अझै खास उहाँको विधागत भन्ने भने डान्स ज्ञानु म्याम र सबै साथीहरू सम्झिनै पर्छ। मादलमा फेरि नवागन्तुक हाम्रो सर हुनुहुन्छ टेकन सर, बहुप्रतिभाशाली सर, प्रतिभाशाली सर, अनि गिटारमा हुनुहुन्छ डिस्कभर राणा र सिङ्गो धर्मपुर उच्च माविको सांस्कृतिक विभाग यो परिवार, यहाँहरूको अगाडि यहाँलाई हामी सम्मान गर्दछौँ, नमन गर्दछौँ। बाँकी गीत सङ्गीतबाट धन्यवाद। अप्ठ्यारोमा आफ्नो काँधो हामी
स्वागत छ धर्मपुरको आँगनीमा सबैलाई स्वागत छ स्वागत छ अतिथि र अभिभावक सबैलाई स्वागत छ उद्घाटनमा आउनुहुने सबैलाई सबै टोलका दिदी बहिनी दाजु भाइलाई उद्घाटनमा आउनुहुने सबैलाई सबै टोलका दिदी बहिनी दाजु भाइलाई हाम्रो निम्तो स्वीकार गरी आउनुहुनेलाई स्वागत छ धर्मपुरको आँगनीमा सबैलाई स्वागत छ स्वागत छ अतिथि र अभिभावक सबैलाई स्वागत छ स्वागत छ अतिथि र अभिभावक सबैलाई स्वागत छ सबैलाई स्वागत छ हाम्रो सानो स्वागत छ सबैलाई स्वागत छ हाम्रो न्यानो स्वागत छ धन्यवाद थ्याङ्क यू धन्यवाद 声音模式，蓝牙模式。 हेलो हेलो यसरी गीतबाट स्वागत गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अब हामी अर्को स्वागतको कार्यक्रम जोड्न गइरहेका छौँ हामी एकपटक हाम्रा अतिथिज्यूहरू आउने क्रममा हामीले स्वागत गरेका थियौँ त्योभन्दा अर्को औपचारिक रूपमा हाम्रा अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूले हामीले उहाँलाई सम्मानस्वरूप अनि केही फुलमालाहरू पनि हामीले दिन चाहिरहेका छौँ भन्ने चाहिँ आइरहेको छ र यो सम्मान चाहिँ गर्न जरुरी पनि छ त्यसो भएर उद्घाटनभन्दा अगाडि यो सबै किसिमको सम्मान कार्यक्रमलाई हामी जोड्न